दर्शकवृन्दहरु नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म प्रदेश नम्बर 2 को 12 जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 6 र 5 को 20-20 ठाउँमा छु। र यो खोला किनार छ यतापट्टि भने यता चाहिँ व्यक्तिगत जमिनहरु छ। र यो बीचमा चाहिँ अहिले यो लकडाउन भएको बेलामा चाहिँ भटाभट यहाँ दुई चार वटा घर बनिरहेछ। अनि यसो हेर्दै आउँदाखेरि मंगली माया पाखरिन पाखरिन भेट भयो। अनि उहाँ चाहिँ उहाँको यो घर रहेछ। अनि यो घरमा चाहिँ उहाँ सुतिरहनु भएको थियो। अनि हामीले एकजना अर्को आमा पनि आउनुभएको थियो। अनि आएर गफसफ गरेर खरेलियामा पनि आउनुभयो। अनि दुईजना गफ गर्नुभयो। अनि त्यसपछि चाहिँ अनि मंगली म चाहिँ अब चाहिँ मंगली माया पाखरिनसँग चाहिँ एकछिन गफ गरौँ भनेर लागेको छु। अनि तपाईँ कहिलेदेखि यहाँ बस्नु भएको? 4 हप्ता भयो होला, बुधबार। भनेपछि 1 महिना भइसक्यो। एक महिना भयो। अनि त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो? भामाटोल। भामाटोलमा त्यहाँ आफ्नो घर थियो कि कसका बस्नुहुन्थ्यो? अर्काको घरमा। अर्का घरमा। अनि तपाईँको अघि मैले तपाईँसँग थोरै कुरा भएको थियो नि, हाम्रो तपाईँको श्रीमान छैनन्, छोराछोरी छैनन् भन्नुभयो नि त है। अनि श्रीमान चाहिँ खै त? श्रीमान छैन, अर्को लिएर गएको। कहिले? राम्रो उहिले नै जन्ममा गएको। यसको पुई 50 सालभन्दा अगाडि अगाडि भनेपछि त धेरै वर्ष भइसक्यो भयो। अनि त्यो बेला चाहिँ तपाईँ श्रीमानसँग कहाँ बस्नुहुन्थ्यो? पहिले बागमती थियो है। अनि बागमतीमा बसेको थियो। अनि त्यहाँ अनि नर्दा बनाएको बागमती है। अनि मेरो माइतीकै बाटै निकालेँ मैले, नर्दा बनाएँ। अनि फेरि यता आयो, यतै माइती थियो। माइती अनि के अरे माइतीले हेरेन अनि मेरो पालो अनि उयो यता हेरेर भन्नु नि यता ल। यता अनि आएर नाटक बनायो। अनि त बजेसर ल्यायो कि ए बसाइसर ल्याउनु। अनि नाटक बनाएको आज भत्ताएको ए भत्तायो। अनि श्रीमानले चाहिँ कतिखेर छोड्यो? उहाँ बागमतीमै छोडिदियो। बागमतीमै तरे तपाईँलाई एकतिर बगाइदिए, आफू एकतिर लागे होइन। अनि अर्को मान्छे लिएर भागे? अर्को मान्छे लिएर किन रहेछ? आफूभन्दा राम्रै भेटेछन् कि? अनि राम्रै हो मन नराम्रो थोत्री होइन। थोत्री त अहिले नै भयो, पछि नै दाँच आयो। पहिला त राम्रै हुनुहुन्थ्यो होला, राम्रै थियो होइन। अनि ऊ चाहिँ कहाँ छन्, के छन्, केही थाहा छैन तपाईँलाई? केही थाहा छैन। तपाईँको बालबच्चा भएन? एउटा छोरो थियो, त्यो पनि कहाँ हो थाहा छैन। बाउ हजुर काठमाडौँतिर हो कि कता हो थाहा छैन। एउटा छोरी भाग्यो, एउटा छोरी काकी आमा सानी आमा एउटा छोरो छ यसको। 15 कठा पिपल डाँडा जग्गा किने, 3 कठा बोले सोचले किने। होइन यो उहाँले भन्दा खरेली आमाले भन्नु भएको छ नि यो घरको कुरा म उहाँसँग कुरा अर्काको। अनि होटेलमा काम गरेँ है। तपाईँले जस्तो उताबाट बुढाले छोडेपछि तपाईँ यता आउनुभयो निजगढ? यता आयो अन्त अनि फेरि होटेलमा काम गऱ्यो। अर्काको जुडो अर्काले खाएको जुडो भएर मोल्यो अनि मेरो अनि त्यो मोलेको अलिअलि जो फाइनेन्समा हालेर सोचेको पैसा यो कानमा बनाएको थियो। मुन्द्रा बनाउनु भयो? अनि केलाहरू बनायो। अनि मुन्द्रा यहाँ यो घरलाई गयो। ए मुन्द्रा बेचेर घर बनाउनु भएको यो हो? अब उभै छैन अनि मेरो बस्ने ठाउँ छैन। जस्तो तपाईँ बस्नुहुन्थ्यो नि जस्तो पहिला होटेलमै काम गर्दाखेरि कहाँ बस्नुहुन्थ्यो? यहीँ भामाटोलमै। भामाटोल भनेको बहिनीको घर हो? हो। अनि अहिले चाहिँ बहिनीले के पाल्न सक्दिनँ भने तपाईँलाई? उनीहरूको अब घरै चाहिँ उयो किनेको चाहिँ 1 एकर जग्गा छ अनि छोराछोरी छ। ए उनीहरूको पनि बालबच्चा बढ्दै गयो, ठाउँ सानो भयो, त्यसपछि तपाईँलाई बस्न अप्ठ्यारो भयो होइन। अनि त्यसपछि तपाईँलाई चाहिँ आफ्नै एउटा घर भयो हुन्थ्यो भन्ने लाग्यो होइन तपाईँलाई? लाग्यो। अनि त्यसपछि तपाईँले आफ्नो मुन्द्रा सुन्द्रा सबै बेचिदिनु भयो, बेचेर यो ठाउँमा आएर घर बनाउनु थाल्नु भएको छ। अनि यहाँ चाहिँ यो ठाउँ चाहिँ यो खोलाको बिचमा यो जङ्गल जस्तो ठाउँमा चाहिँ यहाँ घर बना भनेर चाहिँ कसले भन्यो तपाईँलाई? छ आफ्नै मान्छे हो, त्यही च्याङ्बाले हो। झुटो कुरा गर्दैन। च्याङ्बा वाइवा भने चाहिँ यो वडा नम्बर 6 को सदस्य हो। वडा सदस्य त्यसले हो, उसले नै तपाईँ तपाईँले त्यहाँ आएर बस्नु भनेर भने।
पहिले मलाई अनि यहाँ बस्ने अनि घर बनाउनलाई है फेरि अर्को अर्को आयो के छाप दियो अनि पहिला तपाईँको मात्रै बन्यो यहाँ बनाउनु थाल्नुभयो त्यसपछि अरूले पनि मागे च्याङमासँग क्या हो छिमेकी त धनी मनी मान्छे आएर त अनि पन्ध्र कठा जग्गा कि धनी ढाट्या होइन पोलाएको होइन झुटो बोल्छ जस्तो आमा सुन्नु न हाम्रो त दुःख सुख गफ अरे त हो नि हामीले त होइन अनि तपाईँले अनि अहिले यहाँ घर बनाएर बस्नु भएको छ नि अनि यहाँ चाहिँ तपाईँ नगरपालिका हो होइन होइन तपाईँ अनि राति पनि यहीँ बस्नुहुन्छ राति यहाँ सुत्दैन ए राति सुत्नु डर छ नि त राति त उयो ढोका छैन केले खान्छ ढोका छैन उहाँको घरमा ढोका छैन ढोका छैन अनि तपाईँको त्यो सुन बेचेर सिद्धेको पैसाले ढोका बनाउन पुगेन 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 है अरू आफन्तहरूले सहयोग केही गरेन नि बहिनीहरूले यो घर बनाउनलाई केही सहयोग उनीहरू त पुग्दैन के सहयोग गर्नु उनीहरूले पुग्दैन सम्पत्ति उनीहरूलाई पुग्दैन अनि तपाईँले यहाँ घर बनाएको भन्ने थाहा पाएपछि अरूले पनि बनाउनु थाले यहाँ उनीहरूले चाहिँ के भन्यो उनीहरूको चाहिँ केही छैन तपाईँ जस्तो तपाईँ त दुःख पाउनु भएको मान्छे रहेछ होइन आफ्नो भन्ने कोही नभएको होटेलमा भाँडा माझेर काम गरेर बसेको मान्छे अनि तपाईँलाई त बस्नु बस्नुभयो अरू पनि आएर धनी मनी मान्छे पनि आएर बस्नु थालेछ अनि तपाईँलाई यो घर अब यहाँ हट्छ यताउति मान्छेहरूले भनेर भनेको छैन कोही आएर के भने झगडा गरेको थियो खोइ म थिएन यहाँ झगडा गर्न आएको थिएँ अघिमा त भनेको मेरो छोरीलाई यस्तो भने नि फेरि पहिलाको कुरा हो होइन अब तपाईँको पक्किने बनाउनु क्या सबै उसको त्यता चाहिँ पक्की नै बनाउनु थालेको छ नि त पक्की बनाएन मुनि त ब्लक होइन ब्लक लगाएर बनाउने भयो ए भनेपछि अनि तपाईँलाई चाहिँ यो ओडाको अरू मान्छेहरूले आएर अनि प्रहरीहरूले अरू कसैले आएर के भनेको छैन छैन आएको छैन कोही आएको छैन कसैले केही भनेको छैन अपराध बोल्नु हुँदैन ए अस्तिदेखिको अहिलेसम्म मैले देख्नु पाएको छैन जस्तो तपाईँलाई श्रीमानले छोडेर गएपछि होइन त्यतिखेर तपाईँको बच्चाहरू त सँगै थियो होला नि त सानसानै थियो होला एउटा छोरी थियो सँगै मरे पाँच वर्ष भयो अनि छोराहरू पनि तपाईँले हुर्काउनु भएन छोरो कहाँ हो खै ठिक छ छोड्नु न हाम्रो काम गर्ने हो उहाँहरूको काम उहाँहरूले गर्ने हो होइन हामीले दुःख सुख गफ गरे हो कि उहाँको कसरी ल हस् हस् लसम्म आउँछ डर हुँदैन ल्याएर किन बस्न त अनि तपाईँले त्यो अब डाम बानेछ त के डर अब डर छैन मेरो भनाइ के अब डर छैन नि कोही बेला खोला हिँड्थ्यो यहाँ अहिले ड्याम पस्यो हिँड्दैन अब चाहिँ तपाईँलाई चाहिँ ढोका बनाउन बाँकी छ होइन त्यति नै त्यति भएपछि चाहिँ ढुक्क हुन्छ गाड्ने जस्तो बुढेसकालमा चाहिँ छोराहरूले चाहिँ सम्झेर आफ्नो घरमा बुहारीसँगै लगेर राखेर हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो होला देवीलाई पनि छैन वार्डमा सोध्नु पनि छैन वार्डमा गर्नु पनि छैन यिनीहरूले पनि जबरजस्ती गरेका छन् जबरजस्तीको करिब कर्म गरेका छन् ओ त्यहाँ छोरी र त्यो च्याङमा मेरो छोरीसँग ठुलीसँग ठुलीले त हेर्दै गर भनेर राखेर छ त्यो भाइले ज्वाइँ पर्छ एउटा भटराई ज्वाइँनी पर्छ भटराईले लग्यो मेरो छोरी भटराई नै पर्छ ढाँथिन हेर्दै नरिसाएको थिएँ मेरो भटराई नै पर्छ त्यो च्याङमा उठाएर यिनीहरूले ल्याएछन् च्याङबाले तँलाई मारेर यो घर बनाउने ठाउँमा गाड्छु भनेको छैन माथि घाँस काट्दैछु मलाई चित्त मेरा छोरी मार्छन् भने हिँड्नु भने त 50 ग्याङ हिँड्दापट्टा गएर गम्मै झन्डै गाडेका छोरीसँग हात लाउन यो झाँक्रीको कान्छो छोरो पनि गएको डिलामाथि उक्लिएको थियो र छोएको थियो भने त म पनि मर्दा पनि बाँच्दा पनि म हेर्ने थिएँ यस्तै नराम्रो परिक्रमा गरेका छन् खान्ता खाऊ तिमीहरू बस खोलामा बस जे गर हाम्रो सम्पत्ति होइन हामी लडाइँ गर्न सक्दैनौँ सत्य कुरा है बाबु
झुठो बोल्दैन। यस्तो गरेर पराक्रम यिनीहरूले गरेको छ, झन्नै ज्यान मरेको। नहरलाई बोलाएँ, नहरको बुढी आयो यहाँ। मुख धेरै छाडो च्याङबाग, छ नम्बर वार्डको नेता तिमी बस। दिदी तिमीलाई नराम्रो वचन म एक शब्द गर्दिन, बुझ्नुभयो? ख्याल राखेर काम गर्नुपर्छ, मान्छे झनै मार नि यहाँ। ऐ नजुत हिँड गर, वार्डमा जा, छ नम्बर वार्डमा जा, अनि त्यहाँ निवेदन गर के भन्छन् वार्डको मान्छेलाई भेट। मेरो छोरीलाई यस्तो जमलात गरेँ मैले, झनै मारेका 60 बेला भएका छोरी मार्नु, यो बस्ती बसाउनलाई, बस्ती बसाउनलाई च्याङमा कान्छो ओइपाको छोरो झाँड्थिन। म धर्म छाडेर हिँडिन, मेरो कुल नाश गर्दिन। खाए हाम्रो सम्पत्ति ढले पनि तँ साउलाई फोन गर, झगडा नगर, साउमा आउँछ, साउले जे गर्छ तँ बोल्नु पर्दैन छोरी भनेर दुईपल्ट गल्ते झाँक्रेको छोरो त यसलाई मार्छ भनेर गइगो झम्त्या लु छोइहेर त। मैले यति चाहिँ हेरेको छु है बाबु, सत्य कुरामा राम राममा हिँड्छु। मैले अर्काले सम्पत्ति ढाल्छ, अर्काले जग्गा दाबी गर, मेरो सेता केस त झुटो बोल्दिन। अरू झाँक्री साँक्री हामीलाई दोष छैन, सत्य सुनेको कुरो मात्रै बोल्छु म, झुटो बोलेर हिँड्नु हुँदैन बाबु। मर्नुपर्छ भोलि एक दिन होइन, राति आएर मार्छन् कि मेरो छोरीलाई भने जस्तो भएर रातभरि निन्द्रा पनि लागेन। यिनीहरूको 50 गथन आएर त्यो देवी उसले त त्यो भट्टराले त हेरिदेऊ हेर्दै गर, तिमी जग्गा कमाएर खाऊ भनौ, भट्टारै नै हो त्यो पनि, मेरो छोरी पनि भट्टारै हो, तर हेरिदेऊ भनेर मात्रै बस्या। यसरी जुल कसेर आए मार्नलाई भनेर, ऐ मारिहाल्छौँ कि भने त्यहाँ हेसकार चाहिँ थिएँ। ओर्लिया ढिलोबाट बल्ल बल्ल र बाबु ज्यान चाहिँ बचाइदियो, तिमीहरू झगडा नगर है कान्छा भने च्याङमा कान्छालाई सबैभन्दा नेता थिएन च्याङमा रहेछ, 6 नेता थिएन त्यो रहेछ नेताले, त्यसो गरौँ। यिनीहरूलाई त मैले बोलाइनँ, बोलाएँ मैले कोही दिदीहरूलाई बहिनीहरूलाई नमस्कार। नहरललाई ल्याएँ, उपाय लागेन ज्यानै मार्न आँट्छ, नहरललाई ल्याएँ, नहरतको बुढी आएँ। यस्तो गरेर बसेको छु म, तिमी बस नबस हामीलाई मतलब छैन, यस्तो गरिदिएको छैन। हल्ला भन्नु हुँदैन, फलानाले भन्यो भने हुन्छ यस्ता कुराहरू लिखित हुनुपर्छ। हिजो मैले उहाँलाई भने पनि मसँग प्रमाण छ पनि भन्नुभयो, फलाना वडा सदस्यले बना भन्दैमा यो बन्नु हुन्छ, मैले पनि दिनु अध्यक्ष भनेर हुन्छ। ए किताब पनि अगाडि बढ्नु भएन अरे, तपाईले चाहिँ अटेनी गरेको देखिन्छ, फेरि यहाँ हामी आएर तपाईले लिएर जानु पर्ने अवस्था हुन्छ। लानु नि तपाईले पहिले हाम्रो कुरा सुन्नु, पहिले हाम्रो कुरा सुन्नु। यो कुरा अहिले जो जस्तो हालतमा छ जस्ताको तस्तै एउटा इट पनि थप्ने काम गर्नु पर्छ, हामी त्यहाँ अवश्य सुरु गरौँ होला। पछि उहाँ वडा ज्यूहरूले के निर्णय गर्नुहुन्छ के हुन्छ त्यस पछाडि मात्र यो कामलाई अगाडि बढाउने काम गर्नु होला है। अब यति भनिरहँदा पनि भनिसके पनि तपाईँहरू गर्नुहुन्छ भने त्यो अटेरी गरेको मानिन्छ है, त्यो मान्छे को छ हुँदैन है। सबैलाई जति जे भएको छ यहाँबाट एकिन चाहिँ दाम हुनु भएन, फेरि अर्को त खाम अगाडि पनि तपाईँलाई गाह्रो पर्ला, त्यसलाई पनि भन्नु नगर्नु। हामी त किन भन्नु र भाइ, तपाईँहरूले भन्नु न, तपाईँहरूले भन्दा पनि के बिग्रिएछ जस्तो आएको थियो, उनीहरू छैनन् अहिले त, अनि छैन नि भाइ, हामीले भनिहाल्छौँ हामी सँग त्यस्तो फुर्सद छैन। सुन न हैन, तपाई भक्त बेलामा आए